यहाँहरू सबैजनालाई म पावल बस्नेतको तर्फबाट जय मसीह। आज शनिबार हामी चर्चमा भेला हुन नसके तापनि हामी आज अनलाइन मार्फत तपाईहरूलाई परमेश्वरको वचन सुनाउन गइरहेका छौँ। यस्तो परिस्थितिमा पनि तपाईहरू घर घरमा आफ्नो घर घरमा परमेश्वरसँग सम्बन्ध गाँसेर उहाँको आराधना गर्दै हुनुहुन्छ भन्ने म विश्वास गर्छु र तपाईहरूलाई फेरि पनि म हार्दिक अभिवादन गर्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। आउनुहोस् हामी रोमी 9 को आज 22 देखि 29 सम्म हेर्नेछौँ। परमेश्वरको वचन हाम्रो आत्माको निम्ति भोजन हो। जस्तो शरीरलाई भौतिक कुराहरू चाहिन्छ, घाँस बाँस कबास हावा पानी प्रोटिनको कुराहरू विभिन्न चाहिँ खनिज पदार्थहरू शरीरलाई चाहिने ती कुराहरू छन्। भिटामिन कुराहरू जति पनि शरीरले माग्छ, यदि यो कुराहरू भएन भने हाम्रो शरीर नाश हुन्छ। त्यस्तै गरी यदि हामीले परमेश्वरको वचन खान पाएनौँ भने यसोले भन्नुभएको छ मत्ती 4:4 मा, यदि हामीले परमेश्वरको वचन खाएनौँ भने हाम्रो आत्मा चाहिँ जीवित रहँदैन, हाम्रो आत्मा सुक्छ। त्यो कारणले परमेश्वरको वचन हामीले खान पर्छ, हाम्रो आत्मिक भोजन। तब हाम्रो आत्मा मोटाउने छ र परमेश्वरलाई मनपर्ने हाम्रो जीवन शैली हुनेछ र हाम्रो जीवनमा पनि आत्मिक फल लाग्नेछ। आउनुहोस् आज हामी रोमी 9 को 22 देखि 29 सम्म पढ्न गइरहेका छौँ। यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाट तयार पार्नु भएको उहाँका कृपा पात्रलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो। अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? जस्तो होसेको पुस्तक पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु, जसलाई मैले प्रेम गरेको थिएन त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिनीहरू मेरा प्रजा होइनन् भने तिनीहरूलाई भनेको थियो तिनीहरू जीवित परमेश्वरको सन्तान कहलाइने छन्। इजरायलको बारेमा यशाया घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालो जतिकै भए तापनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डको आज्ञा दृढता शीघ्रताका साथ पूर्ण गर्नुहुनेछ। यसैयाले यो भविष्यवाणी गरेका छन्, सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नुको भए हामी सदम जस्तै हुने थियौँ र गमोरा जस्तै बन्ने थियौँ। आमेन। आज यो खण्डबाट हामी के बुझ्न गइरहेका छौँ भने पावलले यहाँ रोमी 9 अध्याय सुरुदेखि नै मानिस विश्वासबाट मात्र धर्मी ठहरिन्छ भने एउटा तर्क प्रस्तुत गर्दैछन्। मानिसमा कुनै गुण चरित्र वा योग्यता भएको कारण परमेश्वरले मानिसलाई धर्मी ठहराउनु भएको वा छान्नु भएको उद्धार गर्नुभएको होइन। परमेश्वरको आफ्नो इच्छा र योजना अनुसार मानिसहरूलाई कृपा गर्नुभयो। हामीले परमेश्वरलाई किन भन्ने प्रश्न गर्न मिल्दैन भन्ने पावलको बहस छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ र उहाँलाई सबै कुरा थाहा छ। त्यसकारण उहाँले जे गर्नुहुन्छ ठिक र असल गर्नुहुन्छ। उहाँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ। उहाँ न्यायी परमेश्वर पनि हुनुहुन्छ। पछिबाट पापी मानिसहरूमाथि परमेश्वरको क्रोध खनिन्छ। उहाँ आफ्नो शक्ति प्रदर्शन गर्नलाई पापी मानिसहरूलाई विनाश गर्न तयार हुनुहुन्थ्यो। पापी मानिसहरू परमेश्वरको क्रोधका पात्रहरू हुन्। हामी पनि अन्य जातिहरू हौँ, परमेश्वरको शत्रु, उहाँको क्रोधको सन्तान थियौँ। एफिसी 2 अध्यायमा पावलले मानिस जातिको हालत कस्तो थियो भनेर बुझाइरहेका छन्। मानिस गम्भीर आत्मिक समस्यामा छन्। हामी आफ्नो अपराध र पापहरूद्वारा मरेका थियौँ। संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार
अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्माअनुसार हामी चल्दै थियौँ। एफिसी 2:1-3 मात्रै हामी पाउँछौँ। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति हुँदा शरीरमा हातबाट खतना गरेकाहरूले तिमीहरूलाई बेखतना मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रिस्टद्वारा अलग इजरायलका नागरिकहरूबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना आशा नभएका यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गर्नुभएको होस्, ताकि यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेलाप गराएर शत्रुतालाई शेष पार्नुभयो। एफिसी 2:11-16। हामी जस्ता तुच्छ पापी मानिसहरूका निम्ति परमेश्वरले आफ्नो क्रोध अलग्गै पन्छाइ धैर्यताका साथ सहेर हामीलाई बचाउनु भएकोमा हामीले के भन्ने? त्यसो भन्नु भयो त के भयो? उदाहरण, एकजना मानिसले एउटा ऋणीलाई दया गरी उसको ऋण चुक्ता गरिदिएर स्वतन्त्रता गरायो भने हामीले उसलाई के भन्ने? के हामी पैसा नपाउनेहरू त्यो धनी र दयालु मानिससँग रिसाउने? उसलाई अत्याचारी, अधर्मी र अन्याय गर्ने मानिस भनी दोष लगाउन मिल्छ? खासमा दोष लगाउन मिल्दैन। धनी मानिस त झन् धर्मी र दयालु पो छ। यहाँ पनि परमेश्वर क्रोधका सन्तान मानिसहरूलाई नपोखाई बचाउनु भयो भने हामीले परमेश्वरसँग किन रिस गर्ने? किन उहाँलाई दोष लगाउँछौँ? यो मानिसमा नभएको अधिकारको कुरा हो। यदि परमेश्वरले आफ्नो महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको थियो भने उहाँको कृपा र महिमाको सम्पत्ति अथवा कृपा, अनुग्रह, दया, प्रेम कति धेरै र ठुलो छ भन्ने कुरा उहाँ प्रकट गर्न चाहनुहुन्छ भन्ने मानिसहरूले के भन्ने? परमेश्वरको कृपा र अनुग्रह पहिला यहुदीहरूलाई र अनि हामी अन्य जातिहरूलाई पनि प्रशस्त खनाउनु भएको छ। पावल यहाँ सोध्दैछन् कि परमेश्वरले त्यस्तो गर्नुभयो भने के भयो त? हामीलाई किन त्यसप्रति टाउको दुख्छ? यो त उहाँको इच्छाको कुरा हो। तर पनि उहाँको इच्छा सबै मानिसहरूका निम्ति राम्रो र असल भएको कुरा यी तलका पदहरूबाट बुझ्न सकिन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यूहन्ना 3:16-18 लेखिएको छ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मका आओस् र पियोस्। यूहन्ना 7:37 चाहिँ हामी पाउँछौँ। येशूले भन्दै हुनुहुन्छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछन्। रोमी 10:11-13 उहाँ सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। उहाँले सबैको छुटकाराको मूल्यको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाई ठिक समयमा दियो। 1 तिमोथी 2:4-6 आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून्।
भने इच्छा गरेर प्रभु तिमीहरूप्रति दयावान हुनुहुन्छ। 2 पत्रुस 3:9। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। यूहन्ना 2:2। माथिका यी सबै खण्डहरूले परम प्रभु परमेश्वर धर्मी र न्यायिक हुनुहुन्छ भन्ने प्रमाण दिँदछ। प्रियहरू, यदि परमेश्वरले मानिसलाई पापीको रूपमा सृष्टि गर्नुभएको र फेरि पापको दण्ड दिन तयार गर्नुभएको भए परमेश्वरलाई दोष दिन मिल्थ्यो होला। आफैले मानिसलाई पापमा राखेर फेरि पापको दण्ड दिन लाग्नुभएको भए चाहिँ परमेश्वर न्यायिक र धर्मी देखिनु हुने थिएन। तर उहाँले मानिसलाई पापरहित नै सृष्टि गर्नुभएको थियो र पाप प्रवेश हुन सक्ने सम्भावनाबारे होसियारी पनि गराउनु भएको थियो। तर आदम र हव्वाले परमेश्वरको आज्ञाको वचनलाई उल्लङ्घन गरी शैतानको कुरामा विश्वास गरेर पाप गरे तापनि परमेश्वरले अझै सबैलाई माया प्रेम र गरि नै रहनु भएको छ। अझै पनि उहाँले सबैलाई मौका दिइरहनु भएको छ। यसमा पनि व्यवस्था गरे दण्ड भोग्नु पर्नेछ। नरकको हरेकलाई छान्ने स्वतन्त्र इच्छा दिनुभएको छ। परमेश्वरको क्रोधको दण्ड वा आशिष छान्न मानिसहरू आफै स्वतन्त्र छन्। परमेश्वरले जानी जानी मानिसहरूलाई पहिले नै दण्डको लागि सृष्टि गर्नुभएको होइन। सारा संसारमा पापीहरू छन्, त्यहाँ कोही धर्मी छैन, एउटै पनि छैन। रोमी 3:10। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। रोमी 3:23, 10:9, 18। परमेश्वरले सबैको हृदय जान्नुहुन्छ। उहाँलाई यो पनि थाहा छ कि कसले विश्वास गर्नेछ र कसले विश्वास गर्दैन। तर त्यसो भन्दैमा पापीलाई वा दुष्टलाई परमेश्वरले दण्ड दिनुहुन्न भने होइन। उहाँको वचन पालना नगर्ने र पाप गरि नै रहनेहरूलाई अवश्य दण्ड दिनुहुन्छ। तर विश्वास गर्नेलाई उहाँले इनाम स्वरूप पनि अनुग्रह र कृपा गर्नुहुन्छ। हामी अन्य जातिहरूलाई कृपा देखाउने बारेमा पहिल्यै भविष्यवाणी भइसकेको थियो। 25देखि 29 पदमा हामी त्यहाँ देख्नेछौँ। परमेश्वरले धेरै वर्ष अघि नै अन्य जातिलाई पनि उहाँको राज्यमा बोलाउने विषयमा होसे अगमवक्ता मार्फत अगमबानी दिइसक्नु भएको थियो। त्यहाँ भनिएको भविष्यवाणी यहाँ पावलले उद्धृत गरेका छन्। होसेको अगमबानी रोमी 9:25-26 जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा भन्नेछु, जसलाई मैले प्रेम गरेको थिएन त्यसलाई म मेरो प्रिय भन्नेछु। रोमी 9:25। मुक्ति खासमा यहुदीहरूका निम्ति थियो। यूहन्ना 4:22। इजरायलीहरू परमेश्वरद्वारा चुनिएका वा छानिएका जाति थिए। उनीहरूले परमेश्वर को हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्नुपर्छ, उहाँमा मुक्ति छ भनेर सुसमाचार सुनाउनु पर्थ्यो। तर उनीहरूले त्यसो गरेनन्। तिनै इजरायली वा यहुदीहरूले अझ उल्टै परमेश्वरका पुत्रलाई भए नभएका आरोपहरू लगाई क्रुसमा मारे। त्यसकारण यहाँ पावलले भन्न चाहेको कुरा चाहिँ यो हो कि इजरायलीहरूले गर्नुपर्ने आफ्नो कर्तव्य गरेनन् र विश्वासलाई अलग राखेर आफ्नो बलले धर्मकर्म खोजेकाले उहाँले एउटा उदाहरण दिन पनि हामी अन्य जातिलाई कृपा गरी छान्नुभयो। होसे अगमवक्ताले भनेका छन् कि परमेश्वरले छानेकाहरू अरू देशका वा अरू जातिहरूबाट पनि हुन्। तिनले 3वटा कुरा भनेका छन्। अन्य जातिहरूलाई परमेश्वरको प्रजा भनिनेछ। उनीहरू परमेश्वरका मानिसहरू थिएनन्। होसे 2:23 अन्य जातिहरूलाई प्रिय भनिएको छ। पहिले कहिले पनि अन्य जातिहरूलाई प्रिय कहिलेको थिएन। होसे 2:23। अन्य जातिहरूलाई परमेश्वरको सन्तान भनिनेछ। होसे 1:10। अन्य जातिहरू अनैतिक मानिसहरू, परमेश्वरको विरुद्धमा मूर्ति पूजा गर्नेहरू, भूत प्रेतको पूजा गर्नेहरू इतिहासले प्रमाण दिँदै आइरहेको छ। उनीहरू स्वधर्मावलम्बी बन्न खोज्ने मानिसहरू पनि हुन्। तर जस्तै भए पनि अन्य जातिहरूका निम्ति पनि परमेश्वरले अनुग्रह कृपा गरी मुक्ति उपाय वा बाटो खोलिदिनु भयो। जस्तो सुकै पापी व्यक्तिले पनि ख्रीष्ट येशूमा मुक्ति प्रदान गर्नुभयो। अब जो कोहीले आफ्नो पापबाट पश्चाताप गरी ख्रीष्ट येशूमा फर्कन्छ र प्रभु येशूलाई मुक्तिदाता भनी हृदयमा ग्रहण गर्छ
वा विश्वास गर्छ भने उसले मुक्ति पाउन सक्छ। तपाईँ आफै बाइबलका यी पदहरू पढ्नुहोस्। यूहन्ना 1:22, यूहन्ना 3:16, प्रेरित 10:43, रोमी 1:16, रोमी 10:13, गलाती 3:26देखि 28। यसैया अगमवक्ताले त्यति नै बेला इजरायलीबारे भविष्यवाणी गरिसकेका थिए कि इजरायलका सन्तानको सङ्ख्या समुद्रको बाल्लो जतिकै भए पनि बाँकी रहेकाहरूले मात्र उद्धार हुनेछ। यसको अर्थ थोरै इजरायलीहरू मात्र बाँच्नेछन्। धेरै इजरायलीहरूमध्येबाट थोरैले मात्र परमेश्वरलाई विश्वास गर्नेछन्। परमेश्वरलाई प्रेम र विश्वास गर्नेहरू थोरै मात्र हुनेछन्। परमेश्वरको विरुद्धमा लाग्ने इजरायलीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। अब्राहमको सन्तान नभइकन त्यतिकै परमेश्वरको सन्तान हुँदैन, उद्धार पनि पाउँदैन। परमेश्वरले धेरै जसो इजरायलीहरूलाई दण्ड दिनुहुनेछ, किनकि इजरायलीहरू अनाज्ञाकारी भए। परमेश्वरको वचन पुरा हुँदैछ वा भइरहेको छ, किनकि आजसम्म थोरै यहुदीहरूले मात्र ख्रीष्ट येशूलाई विश्वास गर्दै आइरहेका छन्। जगतको अन्त्यमा त्यो महासङ्कटको वर्षहरूमा कोही यहुदीहरूले मात्र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेछन्। ती यहुदीहरू इजरायलको बिउको रूपमा बचाइनेछ। यसैया 1:9बाट उद्धृत गरेर पावलले यहाँ परमेश्वरको अनुग्रह बाँकी रहेकाहरूलाई कम्ती भए पनि देखाउन खोज्नु भएको कुरा बताइएका छन्। पावलले यहाँ तर्क गरिरहेका सबै कुराहरू चाहिँ यो हो कि परमेश्वर अधर्मी र अन्याय हुनुहुन्न। उहाँले कसैले छानेर बचाउनु भएको तथा कसैले नछान्नु भएको, अधर्मीलाई न्याय गरेर सजाय दिनु भएकोमा उहाँ आफै अधर्मी र अन्याय हुनुहुन्न। उहाँ धर्मी र न्याय परमेश्वर हुनुहुन्छ, किनभने उहाँले आफ्नै प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ। परमेश्वरले आफ्नो वचन राख्नु भएन र प्रतिज्ञा भविष्यवाणी पुरा गर्नु भएन भने उहाँ झनै अधर्मी र अन्याय ठहरिनुहुन्छ। पापी मानिसलाई बचाउनु त उहाँको अनुग्रह र कृपाको कुरा हो। परमेश्वरले गुण चरित्र जस्तै विश्वासयोग्यता, धार्मिकता र न्यायको पक्षमा तर्क गर्दैछन्। यहाँ पावलले इजरायलीहरूले परमेश्वरलाई गरेको इन्कारले उहाँको छान्ने र चुन्ने कार्य बन्द भएन। यसले त झन् परमेश्वरको सत्यता र धार्मिकताको प्रमाण भएको छ। उहाँको वचन प्रमाणित भएको छ। उहाँको विचार र बुझाइ उद्देश्य एकदम ठिक छ र सत्य प्रमाणित हुन आएको छ। परमेश्वरको क्रोधमा परेर नाश हुन मात्र बाँकी रहेको काम नलाग्ने भाँडो हामी जस्ता तुच्छ व्यक्तिहरू वा मानिसहरूलाई उहाँले अनुग्रह र कृपा गरी बचाउनु भयो। परमेश्वरले यहुदीहरू र अन्य जातिलाई पनि आफ्नो राज्यमा बोलावट दिनुभयो। पापीहरूलाई अनुग्रह गरी बचाउनु भयो। तसर्थ हामीले किन मन दुखाउने? त्यो त परमेश्वरको उद्धार त हो। उहाँले जसलाई इच्छा गर्नुहुन्छ त्यसलाई अनुग्रह गर्न सक्नुहुन्छ। अन्य जातिहरूलाई पनि चुन्ने वा परमेश्वरको राज्यमा बोलाउने बारे होसेको पुस्तकमा अगमबानी गरिसकेको थियो। अन्य जातिलाई पनि परमेश्वरको आफ्नो सन्तान बनाउने कुरा भविष्यवाणी भइसकेका थिए। इजरायलीहरूको बारेमा पनि यशायाले अगमबानी गरिसकेका थिए कि बाँकी रहेका थोरै इजरायलीहरूले मात्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्न सक्नेछन्। यहुदीहरूलाई परमेश्वरले बिउको रूपमा छान्नु हुनेछ वा तिनीहरूमध्ये थोरै मात्र बचाइनेछन्। हामी अन्य जातिहरू परमेश्वरप्रति धन्यवादी हुनुपर्छ, किनकि नाश हुनेहरू र उहाँकै क्रोधको सजाय भोग्नु पाउनु पर्नेहरूलाई उहाँले अनुग्रह गरी बचाउनु भयो। उहाँले आफ्नो प्रतिज्ञाको वचन पुरा गरेरै छाड्नुहुन्छ। त्यसकारण हामीले सधैँ उहाँमा पूर्ण भरोसा गर्न सक्छौँ। हाम्रो परमेश्वर सत्य हुनुहुन्छ अनि उहाँ पराक्रमी, सामर्थ्य, सृष्टिकर्ता, स्वर्ग र पृथ्वीको मालिक पनि हुनुहुन्छ। यस्ता परमेश्वरलाई हामीले आज पाएका छौँ, जो ख्रीष्ट येशू हुनुहुन्छ अनि हामी पापीहरूको मुक्तिदाता पनि हुनुहुन्छ। आमेन।